डियर कल्याण, अलिकति मन काटेर अलिकति मन फाटेर त्यही काटेको मनभित्र त्यही फाटेको मनभित्र फेरि अलिकति माया जोडेर जिन्दगानीलाई गुडिया बनाउन सकिँदो रहेनछ, जिन्दगानीलाई पुतली बनाउन सकिँदो रहेनछ। मन फाटेपछि मन काटेपछि काटिएका मनभित्र लगाइएका मलमहरूले जीवनका प्रेमलाई जीवनका स्नेहहरूलाई जीवनका अनुभूतिहरूलाई फेरि पुनर्निर्माण गर्न सक्दो रहेनछ। त्यसैले त मान्छेहरू अनगिन्ती सम्झनाभित्र आफ्ना मनका बिम्ब र प्रतिबिम्बभित्र दुःखलाई राखेर दुःखलाई थाती राखेर जीवनको गोरेटोमा हेरिरहन्छन् एक्लै आँखाबाट अबिरल आँसु झार्दै। म आज जिन्दगीको कथा लेख्दैछु डियर कल्याण। वर्षौँसम्म सोच्थेँ म लेखौँ कि नलेखौँ आफ्नो साँचो कथा भनेर के हुन्छ, तर म जब कसैका कथाहरू सुन्छु मलाई प्रेरणा मिल्छ। जब अरूका कथा सुनेर मलाई प्रेरणा मिल्छ भने म पनि मेरो कथा बाँड्न चाहन्छु अरूको लागि। आखिर मान्छे बाँच्नु नै अरूको लागि त हो नि। अरू केही गर्न नसके पनि आफ्ना दुःखहरू सुनाउन चाहन्छु म डियर कल्याण। मेरो नाम विपिन रूपा खेती हो। मेरो जन्म विक्रम सम्बत 2050 सालको भदौ 27 गते काभ्रेको धुलीखेल नजिकै भएको हो। मेरो बुबाको नाम रूपचन्द्र रूपा खेती हो भने आमाको नाम आरती। म घरको महिलो छोरा हुँ। मेरो बुबाको व्यवसाय इँटा भट्टाको व्यवसाय थियो। मेरो बुबाले इँटा भट्टा मार्फत इँटाहरू निकाल्नुहुन्थ्यो र घर बनाउने मान्छेहरू, त्यसै गरी ठुला ठुला महलहरू बनाउने मान्छेहरू मेरो बुबासँग इँटाहरू किनेर लैजान्थ्यो। म सानो हुँदा मैले थाहा पाएको त्यही। पछि हामी ठुलो हुन थालेपछि बुबाले ठेक्का पट्टा पनि गर्नुहुन्थ्यो। बुबा सबैतिर सर्वमान्य हुनुहुन्थ्यो। सबैले चिन्थे बुबालाई किनकि बुबालाई आफ्नो व्यवसाय र व्यापार अगाडि बढाउनु पर्ने थियो। त्यसैले बुबा कसैलाई पनि नराम्रो गर्नु हुँदैन थियो। यसरी हाम्रो परिवारको परिचय समाजमा बन्दै गयो डियर कल्याण। मैले सानोमा घर नजिकैको होराइजन बोर्डिङ स्कुलबाट आफ्नो पढाइ सुरु गरेको। मेरो दाइले चाहिँ त्यहाँ पढ्नु भएन, तर भाइले पनि त्यहीँबाट पढाइ सुरु गरेको थियो। पछि हाम्रो पढाइ धुलीखेल मार्गस्थित श्री सञ्जीवनी मावि विद्यालयमा भयो र अहिले त्यो सञ्जीवनी उच्च मावि विद्यालय भएको छ। मेरो बाल्यकाल रमाइलो थियो। दुःख के हो पीडा के हो मलाई केही थाहा भएन। स्कुलबाट घर, घरबाट स्कुल, बाबा आमाले सबै कुरा पुर्याइदिनुहुन्थ्यो, सबै कुरा प्राप्त हुन्थ्यो। यसरी समय गुज्रदै गयो। दाईको पढाइ राम्रै थियो, मेरो पनि राम्रो थियो, भाइको पढाइ पनि राम्रै थियो। त्यसैले बुबाले गर्व गर्नुहुन्थ्यो छोराहरूले पढिरहेका छन् भनेर। समयका ठुला ठुला वायु पङ्खी घोडाहरू जस्तै चल्ने समयका ठुला ठुला पैठा जोरहरूसँग लड्दै पढ्दै जीवनका सपनाहरू सजाउँदै हामीले जीवनलाई अगाडि बढाउँदै लग्यौँ आआफ्नो। मेरो दाईले विक्रम सम्बत 2064 सालमा एसएलसी पास गर्नुभयो र उहाँ आइएससी पढ्न थाल्नुभयो दाईको पढाइ राम्रै भएका कारणहरूले। त्यति बेला बुबाले दाईलाई मोटरसाइकल किनिदिनु भएको याद छ। हरेक दिन दाईले मोटरसाइकल पुछ्नुहुन्थ्यो र घरको ग्यारेजमा थन राख्नुहुन्थ्यो। हामीले मोटरसाइकल छोएर अलिकति दाग लाग्यो भने हामीलाई गाली गर्नुहुन्थ्यो, कराउनुहुन्थ्यो। असाध्यै प्रिय थियो। आमाले कहिलेकाहीँ जिस्काउनुहुन्थ्यो तँलाई हामी परिवारभन्दा त्यही प्यारो लाग्न थाल्यो एउटा मोटरसाइकल भनेर जिस्काउनुहुन्थ्यो। दाईले आमाको कुरा सुन्नु हुँदैनथ्यो। कलेजमा पनि कसैले दाईको मोटरसाइकल चलायो भने दाई असाध्यै रिसाउनुहुन्थ्यो। अति प्रिय थियो मोटरसाइकल, त्यसैले उहाँले बुवालाई असाध्यै माया गर्नुहुन्थ्यो।
त्यो बालापनको कुरा अझै पनि सम्झन्छु टियरका ल्यान्, त्यो धुली खेलका यादहरू अझै पनि यहाँ स्मृतिका पानाहरूमा तलमाथि चलिरहन्छन्। त्यो गाउँ, त्यो परिवेश, त्यो ठाउँ, त्यो धुली खेल, जाडोको दिन होस् या गर्मीका दिनहरू होस्, झरीमा होस्, स्कुलबाट जाँदा आउँदाका ती धुली खेलका यादहरू अझै पनि मनभित्र बसिरहन्छन्। आफू जन्मिएको धरती, आफू उभिएको माटो कति प्यारो हुन्छ त्यो त समयले बताउँदै जान्छ। त्यसैले त होला देश छोडेर परदेश पुग्नेहरू, हजारौँ लाखौँ माइलको सहरमा बस्नेहरू, सुन्दर सहरमा बस्नेहरू पनि विभिन्न सोसल मिडिया मार्फत देशको माया, आफ्नो गाउँको माया पोखिरहेका हुन्छन्। माटोको माया, आफू उभिएको धरतीको माया, धरती छोडेपछि थाहा हुँदो रहेछ, माटोबाट टाढा भएपछि थाहा हुँदो रहेछ। तर मलाई अहिले पनि स्मृतिमा त्यो धुली खेल, त्यो वरपरको वातावरण अझै पनि याद आउँछ। भाइ अलि सानै थियो, अलि चकचके पनि थियो, तर हामी सबैसँग मिल्न सक्ने क्षमता थियो उसलाई, उसको। त्यसैले बुबाले भन्नुहुन्थ्यो, यो कान्छो पक्का पनि राजनीति गर्छ होला जस्तो छ। ऊ सबैसँग मिल्थ्यो, आमासँग पनि बुबासँग पनि। यसरी पारिवारिक वातावरणमा मैले आफ्नो बालापन बिताउँदै गएँ टियरका ल्यान्, मलाई अझै पनि याद आउँछ। एसएलसीका दिनहरू अत्यन्तै कठिन थिए। बुबा आमाले देखाउनु भएको माया स्नेह, बुबा आमाले पढ्नको लागि गर्नुभएको फोर्स र दबाब अझै पनि सम्झन्छु। साराका सारा कुरा सहेर विक्रम सम्बत 2066 सालमा मैले एसएलसी दिएँ टियरका ल्यान्। यसरी मेरो बालापन बित्दै गयो र एसएलसी पछिका दिनहरू यति सुन्दर थिए, यति रमाइला थिए। म सुनाउँछु आज तपाईँलाई मेरो जीवनको कथा डियर कल्याण, बस तपाईँलाई। डियर कल्याण, आवेगहरूबाट लखेटिन नसकेका मेरा दर्पण छायाहरू, आवेगबाट कतै छुट्न नसकेका मेरा जिन्दगीका अहोभाग्यहरू, तिनै दर्पण छायाहरू, तिनै अहोभाग्यहरू मुटुभित्र मिलाएर, मुटुभित्र साँधेर, मुटुभित्र राखेर मैले जिन्दगानीका थुप्रै थुप्रै अवशेषहरू तयार गरेको छु। मैले जिन्दगानीका थुप्रै थुप्रै छायाहरू निर्माण गरेको छु र मैले जिन्दगानीका थुप्रै थुप्रै सायाहरू निर्माण गरेको छु। भावनाभित्र कतै नअटेका मेरा मनका कुराहरू म आज तपाईँलाई सुनाउँछु डियर कल्याण। विक्रम सम्बत 2066 सालमा मैले एसएलसी पास गरेँ। रिजल्ट ठिकै थियो र एसएलसी पास गरेपछि मैले आइकम लेभलको पढाइ सुरु गरेँ। भाइ मभन्दा 4 वर्ष कान्छो थियो, त्यसैले मैले धुली खेलमै पढ्न थालेँ। भाइ सँगसँगै, तर दाइ र मेरो कलेज फरक थियो। अर्थात् मैले पढेकै स्कुलमा जहाँ भाइ पनि पढ्थ्यो, त्यही स्कुलमा मैले प्लस टू पढ्न थालेँ। सञ्जीवनी उच्च माध्यमिक विद्यालयमा पढाइ राम्रै थियो स्कुलको, सबैले चिनेको सबैले जानेको ठाउँमा पढ्दा अलिकति सजिलो पनि हुन्थ्यो। सबै कुरा बुबाको कानमा पुगिहाल्थ्यो, त्यो चाहिँ अलिकति नराम्रो पक्ष थियो। तर राम्रो पक्ष सबैले सहयोग गर्थे, सहयोगी वातावरणमा मैले आफ्ना दिनहरू गुजार्दै गएँ डियर कल्याण। विक्रम सम्बत 2067 सालमा दाइले प्लस टू लेभलको पढाइ सकिसकेर पनि केही समय पश्चात, अर्थात् विक्रम सम्बत 2067 सालमा नेपाल मेडिकल कलेजमा दाइले एमबिबिएस पढ्न थाल्नुभयो। बुबा दङ्ग हुनुहुन्थ्यो। ती दिनहरूमा बुबालाई देखेर आमा पनि दङ्ग पर्नुहुन्थ्यो। छोराहरूले हाम्रो नाक राख्छन् भन्ने बुबा आमालाई पुरा विश्वास थियो। र मैले विक्रम सम्बत 2069 सालमा बिबिए लेभलको पढाइ पढ्न सुरु गरेँ। अर्थात् त्यो समयमा मैले प्लस टू
लेभलको पढाइ सकेर बिबिएस लेभलको पढाइ सुरु गरिसकेको केही समय भइसकेको थियो। कुरा विक्रम सम्बत 2070 सालको हो। म बिबिए दोस्रो वर्षको परीक्षा दिएर बसेको थिएँ। साथीहरूले पोखरा जाने निर्णय गरे। त्यति बेला हामी धुलीखेल बजार वरपरका साथीहरू, सातजना साथीहरू र सातवटा बाइकमा पोखरा निस्किने प्लान बनायो। बुबाहरूले थाहा पाउँछन् भनेर हामीले काठमाडौँमा गएर बाइक राख्ने साथीको घरमा र त्यहीँबाट जाने भनेर ढाँट्यौँ। तर हामी सातवटा बाइक बाटोमा कुदाउँदा कम्ता रमाइलो भएको थिएन ती दिनहरू। हामी काठमाडौँको थानकोट हुँदै सातवटा बाइकमा हामी पोखरा पुग्यौँ। पोखरा 2-3 दिनसम्म बस्यौँ। हामी जहाँ जहाँ जान्थ्यौँ सातवटा बाइक एकैचोटि कुद्दा मान्छेहरूको नजर हामी माथि पर्थ्यो। अझ कतिपय साथीहरूले बाइकको रङ र बाइकको ढाँचा नै परिवर्तन गरेकोले हामी सबैका आकर्षक व्यक्ति बनेका थियौँ। त्यो उमेरमा त्यही रमाइलो लाग्थ्यो। सबैले आफूलाई हेरिदिए मक्ख पर्ने उमेर थियो। र त्यसपछि फर्केर आयौँ हामी 3 दिनपछि। र फर्केर आउँदा साथीले भन्यो, मनोकामनाको दर्शन गरौँ। नाइ भन्ने कुरै थिएन। हामी सबै मनोकामना उक्ल्यौँ बाइकलाई पार्किङ गरेर। र मनोकामना पुग्दा दिउँसोको करिब 11 बजिसकेको थियो र हामी लाइनमा बस्यौँ फुलमाला लिएर। मेरो साथी थियो सुभाष। सुभाष मभन्दा 3 जनाको पछाडि थियो, अर्थात् म पछि 2 जना, त्यसपछि सुभाष थियो। सुभाषले लाइनबाट अलिकति बाहिर निस्केर जोडले भन्यो, ए सुशीला काली, त पनि यहाँ? त्यो सुन्न साथ मेरो अगाडि उभिनु भएको एकजना अधवैसे विवाहित नारीले पछाडि पुलुक्क फर्केर हेर्नुभयो। र त्यसपछि सुशीलाले पनि पछाडि फर्केर हेरे, ए तिमी पनि यहाँ? म त कसले काली भनेको भनेर झन्नै गाली गर्न थालेको। त्यसपछि मेरो साथी सुभाषले सुशीलाको आमालाई नमस्कार गर्यो। मेरा साथीहरू भनेर हामीलाई चिनाएपछि हामीले पनि नमस्कार गर्यौँ। यदाकदा देखिएको अनुहार थियो त्यो दुवै, तर यकिन गर्न हामीले सकिरहेका थियौँ। कुरा हुँदै गयो। सुभाष र उसको घर सँगै रहेछ साँगामा। आमा र छोरी अनि भाइ मनोकामनाका दर्शन गर्नको लागि बिहानै 4 बजे नै हिँडेर आउनुभएको रहेछ काठमाडौँबाट गाडीमा। त्यसपछि दर्शन भयो। दर्शन भइसकेपछि सँगै खाना खाने कुरा भयो। खाना खाइसकेपछि सुभाषले पैसा तिर्यो, तर आमाले मान्नु भएन। एकछिन त बहसै चल्यो, तर पछि कसरी कुरा मिल्यो मलाई थाहै भएन। त्यसपछि परिचय भयो। सुशीलाको आमाले मेरो बुबालाई चिन्नुहुँदो रहेछ। एउटै ठाउँ, एउटै परिवेश, नचिनिने कुरै थिएन, परिचित भयो। त्यसपछि हामी त्यहाँ धेरै बेर बसेर तल ओर्ल्यौँ। तल ओर्लिएर हामी मोटरसाइकलमा काठमाडौँ फर्क्यौँ। बाटोभरि सुशीलाले मैले तपाईँलाई धेरै पटक देखेको छु भनेको शब्द मेरो कानमा बारम्बार गुन्जिरह्यो। अनि मैले सुभाषलाई सोधेँ, उसले त मलाई धेरै पटक देखेको भनेर भने कुरा के हो भनेर प्रश्न गरे। जिस्कने र मनको फरासिलो र जे मुखमा आउँछ त्यही बोल्ने साथीले मलाई भन्यो, मन पराएर होला नि। उसको मनले कता कता छोए जस्तो लाग्यो। नदेखे पनि, नबोले पनि, नभेटे पनि, त्यो पहिलो भेटले कता कता मन छोए जस्तो लाग्यो। टियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो जिन्दगानीको साँचो कथा। आज तपाईँलाई सुनाउँछु, बस तपाईँलाई। जीवनका पुराना घाउहरू खाटा बस्न नपाउँदै जब समयले फेरि उक्काइदिन्छ, तब ती घाउहरू पनि बल्झिँदै जाँदा रहेछन्। स्मृतिमा, सम्झनामा, पीडामा, दुःखमा मान्छेलाई साथ दिने उसका यादहरू पनि कति विरह लाग्दा हुन्छन्। एकान्तमा अप्रिय लाग्ने सम्झना पनि कहिलेकाहीँ साह्रै प्रिय लाग्छन्। तिनै प्रिय सम्झनाका अनगिन्ती प्रारूपहरू
तिनै प्रिय सम्झनाका अनगिन्ती रूपहरू र तिनै प्रिय सम्झनाका अनगिन्ती बिम्ब र प्रतिबिम्बहरू जोडेर जीवनको कथा बन्दो रहेनछ। जीवन त यथार्थ रहेछ। जे भोगिन्छ, जे देखिन्छ, जे भेटिन्छ त्यही हो यथार्थ। यथार्थलाई स्वीकार्नु सत्य हो। भगवान बुद्धले भने जस्तै, तिमी अगाडि जे देख्छौ त्यही सत्य हो, पछाडिको सत्यको विश्वास नगर भने जस्तै जीवन पनि त्यही यथार्थ रहेछ। जे भोगिन्छ त्यही हुन्छ जिन्दगी, जे देखिन्छ त्यही हुन्छ जिन्दगी। यसरी दिनहरू मेरा बित्दै गए, समय गुज्रदै गए। सुशीलासँगको प्रसङ्ग साथीहरूसँग बसेको बेला हुन्थ्यो, तर मेरो भेटघाट भएको थिएन। विक्रम सम्बत 2071 सालको कुरा हो। बिबिएको रिजल्ट आएर एमबिए जोइन गर्ने गरिसकेको थिएँ मैले। पहिलो दिन एमबिए पढ्नको लागि कलेज जाँदा मैले सुशीलालाई त्यहीँ देखेँ। काली भए पनि हिस्सी परेकी चिटिक्क मिलेको शरीर, राम्रो अनुहार, साँच्चै ऊ हेर्दा असाध्यै राम्री देखिन्थे। उसलाई देख्न साथ ऊ मतिर आएर म उतिर बढे। कुनै कारण थिएन। फाटाफुट्ट यता कदा धुलीखेल बजार र काठमाडौँमा भेटघाट भए पनि उति साह्रो कुरा हुँदैनथ्यो। हेलो हाईमै बित्थ्यो। आज सुभाषसँग बस्दा चाहिँ लामो कुरा हुन्थ्यो। ऊ काली भनेर जिस्काउँथ्यो र उसले मोटे भनेर जिस्काउँथे। छिमेकी भए पनि खुब जिस्कन्थे, खुब मिल्थे तिनीहरू। तर दाइ र बहिनीको नाता थियो तिनीहरूको, त्यसैले दिल खोलेर कुरा गर्थे तिनीहरू। मैले पहिलो पटक देखेँ, फेरि अर्को पटक, आफ्नै कलेजमा पहिलो पटक। त्यही दिन पहिलो पटक हामी चिया खान गयौँ। बाहिर निस्क्यौँ, चिया खाजा खायौँ। अब सँगै पढ्ने भइयो भनेर ऊ पनि खुसी भई, म पनि खुसी भए। मनोकामनामा पछाडिबाट सुभाषले कराएको प्रसङ्ग उसले दोहोऱ्याए। मान्छेको अगाडि काली भन्न त अलि भएन नि, हो म काली छु। वहाँसी मैले त्यति बेला भने, तिमी काली भए पनि साँच्ची राम्री छु। उसले भनी, हेर न मलाई फुर्काएको। त्यहीँबाट हाम्रो फेरि कलेजको यात्रा सुरु भयो ढेर्का ल्याउन। र त्यही साल 71 साल दाईको विवाहको प्रस्ताव घरमा आयो। बुबाको नाम, आमा, परिवार, भाइ, म, हामी सबैको पारिवारिक पृष्ठभूमि हेरेर होला दाईको लागि विवाहको प्रस्ताव आयो। दाईले अहिले विवाह गर्दैन भन्नुभयो, एमबिबिएस नसकेर। त्यसपछि बुबाले विवाह अर्को वर्ष गरौँला, तर अहिले इङ्गेजमेन्ट गर्दा केही फरक पर्दैन भन्नुभयो र दाईको इङ्गेजमेन्ट भयो। इङ्गेजमेन्टमा सबैजनालाई बोलाए, तर सुशीलालाई बोलाएको आउन सकिन। अर्को दिन उसले क्षमा याचना मागे, म रिसाए जस्तो गरे। उसले मलाई 2-3 दिन लगाएर फकाए। आफूले मनपर्ने मान्छेले फकाएपछि नाइ भन्ने कुरै थिएन। यसरी दिनहरू बित्दै गए ढेर्का ल्याउन। विक्रम सम्बत 2072 सालको मङ्सिर महिनामा दाईको विवाह भयो र विवाहको पार्टीमा सुशीला आउने नै भए, किनकि पहिला मरिसकेको कुरा उसलाई थाहै थियो। पार्टीको दिन ऊ आई मसँग नजिक बसी, सुभाष पनि त्यहीँ थियो। अचम्मको कुरा के थियो भने, त्यो दिन सुशीलाले लगाएको ड्रेस र मैले लगाएको सुट प्यान्टको कलर एउटै थियो। कति मान्छेले अन्दाज लगाएर जिस्काए, के हो सपिङ गर्न तिमीहरू लुकेर जाने भनेर सुभाषले हामीलाई जिस्कायो। हामीले किन भनेर प्रश्न गर्दा, एउटै लुगा कसरी भयो, धेरैले शङ्का गरे। धेरैले हामीलाई, दुवैजना एउटै कलेज पढ्ने गए होलान् सँगसँगै भनेर जिस्काए। त्यो बिचमै सुभाषले भन्यो, तिमीहरूको जोडी मिल्छ
किन धेरै टाढा कुर्नु के बिग्रिएको छ र? दुवैजना राम्रै छ, यही पार्टीमै विवाह गरे भइहाल्यो नि भनेर जिस्काइदियो। सुशीला लाजले राति भई, मैले केही बोल्नै सकेन। पुलुक्क उतिर हेरेँ, उसले मतिर हेरेँ, उसको आँखाले भनिरहेको थियो, हो म तिमीलाई माया गर्छु। म खुसी भएँ र त्यो दिन बेलुका बुबाहरू सुत्न गएपछि राति पार्टी सुरु भयो। बुबाहरूको अगाडि हामी ड्रिङ्क्स गर्दैनथ्यौँ। सबैजना सुत्न गएको कारण हामीलाई त्यहाँको वातावरण मिलाइदिनको लागि थियो जस्तो लाग्छ मलाई। र त्यसपछि हल्का वाइनमा हामीले डान्स सुरु गऱ्यौँ। मलाई अझै पनि याद आउँछ डियर कल्याण, त्यो दिन सुशीला मसँग नाचेकी थिए। अझै पनि ती भिडियोका क्लिपहरू छन् मसँग, अझै पनि ती फोटोहरू छन्। मैले तपाईँलाई फोटो पठाएको छु, विवाहको पार्टीको फोटो पठाएको छु, एउटै कलरको। यो हामीले आफै गएर किनेका थिएनौँ, संयोगले भएको कलर थियो। म सोच्थेँ जिन्दगीमा पनि यस्तै कलर एउटै हुँदै जान्छ, रङहरू बदलिँदैनन्। तर जिन्दगी यथार्थ जस्तो हुँदो रहेनछ डियर कल्याण, रङहरू बदलिँदै जाँदा रहेछन्, साटिँदै जाँदा रहेछन्, रङहरू फेरिँदै जाँदा रहेछन्। त्यो दिनको पार्टीमा हामी दिल खोलेर नाचेका थियौँ, अझै पनि याद आउँछ ताईको विवाहको पार्टी, मन खोलेर नाचेको, बस दिल खोलेर नाचेको। डियर कल्याण, समयले जुटाउनु नसकेका भाग्यका खेलहरू कहिलेकाहीँ दुर्भाग्यले जुटाइदिँदो रहेछ, भाग्यले मिलाउन नसकेका कहिलेकाहीँ जिन्दगीका खुसीका पलहरू कहिलेकाहीँ दुर्भाग्यले मिलाइदिँदो रहेछ। मिल्नु, छुटिनु, भेटिनु अनि फेरि छुटिनु, त्यो पनि त जिन्दगानीको नियति हो। नियति सँगसँगै बग्ने, नियति सँगसँगै छुटिँदै जाने र नियति सँगसँगै बदलिँदै जाने थुप्रै थुप्रै कुराहरू यी जीवनको पाटोमा जब म छरपष्ट देख्छु तब आफैले आफैलाई सम्हाल्न सक्दैन डियर कल्याण। जिन्दगीको पार कतै दूर बस्तीमा देखिने मेरा ती अनिश्चित भविष्यहरू, जिन्दगीको कतै दूर दराजमा भेटिने मेरा ती अनिश्चित भविष्यहरू, कहिलेकाहीँ पीडामा, कहिलेकाहीँ दुःखमा, कहिलेकाहीँ भाग्यमा, कहिलेकाहीँ दुर्भाग्यमा टाँसिएर बस्दा रहेछन्। र तिनै टाँसिएका भाग्यहरू सँगसँगै भेटिने दुर्भाग्यहरूलाई जिन्दगीमा स्वीकार्नु बाहेकहरू के हुन्छ र? मैले पनि स्वीकार्दै गएँ सब चिजहरू। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। यसरी दाईको पार्टीमा भेटेको र नाचेको कुराले परिवारभित्र अलिकति शङ्का उत्पन्न गर्यो। कुनै ठुलो कुरा थिएन, एकअर्कालाई मन पराउँदा हामी दुवैको परिवारले स्वीकार थियो, त्यसमा कुनै शङ्का थिएन। तर पहिले नै एउटै ड्रेसमा नाचेको देखेपछि मान्छेहरूले सिधै अनुमान लगाए यिनीहरू एउटै कलेजमा पढ्छन्, यिनीहरू पक्का जोडी हुन् भनेर। तर हाम्रो त्यति साह्रो भइसकेको थिएन, संयोग थियो। त्यो सुशीलाको बुबा काठमाडौँ युनिभर्सिटी धुलिखेलमा पढाउनुहुन्थ्यो, उसका दुईवटा बहिनीमध्ये ऊ जेठी र उसको एउटा भाइ थियो। लभ म्यारेज गरेको भाइ डिबी परेर सपरिवार अमेरिकाको नर्थ क्यारोलिनामा बसोबास गर्न थालेको दुई वर्ष भइसकेको थियो। परिवारको पृष्ठभूमि यही थियो डियर कल्याण, परिवारको पृष्ठभूमि असल थियो, राम्रो थियो, सबैले मान्ने स्वीकार्ने परिवारमा हुर्केकी सुशीला आफै एउटा असल केटी थिए। जति राम्री थिए उसको मन पनि त्यति सुन्दर थियो। त्यसपछिका दिनहरूमा कलेजमा हामी सँगै हुन थाल्यौँ, कक्षा कोठाभित्र सँगै बस्ने, सँगै खाजा खाने, सँगै निस्कने, एउटै बाइकमा घरसम्म आउने,
हाम्रो दिनचर्या बढ्दै गयो। सबै मान्छेहरूले अनुमान लगाइसकेका थिए कि हामी एकअर्कोलाई असाध्य माया गर्छौँ भनेर। यसरी हाम्रो प्रेम फैलदै गयो दुबो जस्तै, र एमबिए पढ्दा पढ्दै हामी क्लोज हुँदै गयौँ डियर कल्याण। समय गुज्रदै गयो। विक्रम सम्बत 2073 सालसम्म आइपुग्दा हामी छुट्न नसक्ने जोडी भइसकेका थियौँ। एकअर्काप्रति समर्पित थियौँ। र त्यही वर्ष हाम्रो कलेजबाट टिचरहरूको साथमा हामी पोखरा लगायतका ठाउँमा घुम्न जाने कार्यक्रम तय भयो। सबै विद्यार्थी जानुपर्ने भयो र त्यति बेला हामी म र सुशीला पनि गयौँ। मलाई साथीहरूले जिस्काउँथे, अब तिमीहरू त्यहीँको मन्दिरमा विवाह गर्ने भयो होइन। मैले गाली गर्थेँ, त्यति सस्तोसँग हामी कहाँ विवाह गर्छौँ भन्थे। पोखरा घुम्न गयौँ, तर संयोग कस्तो पर्यो भने घुम्न जाने केही विद्यार्थीमध्ये हामी सबैजना फर्के पनि केही विद्यार्थीहरू आफ्नो विशेष कारण देखाएर दुई चार दिन पोखरा बस्ने निर्णय गरे। मैले सुशीलालाई भने हामी पनि बसाउन, ऊ डढाए। उसले भने घरमा सोध्नुपर्छ, सोधन। उसले घरमा सोधी कि सोधिन मलाई थाहा छैन, उसको चाहना थियो त्यहीँ बस्ने। टिचरहरूको आँखा छलेर एकजना पोखराकै साथी थिइन्, उसको घरमा बस्ने भनेर तिनीहरू त्यहीँ जाने भए, र हामी केही साथीहरू त्यहीँ बस्ने भनेर हामी त्यहीँ बस्यौँ। मलाई राम्रोसँग याद छ डियर कल्याण, हामी पोखरा घुमेको त्यो फेवा ताल, त्यो बेगनास ताल, त्यो माथिको सराङकोट, सराङकोट माथिका हिमालहरू। म र सुशीलाले एउटै आँखाले हेरे जस्तै गरेर हेऱ्यौँ, मनका भावनाहरू साट्यौँ, फोटोहरू खिच्यौँ, सेल्फी खिच्यौँ, एकअर्कोलाई दिल खोलेर माया गऱ्यौँ। र एक दिन हामी लेक साइडमा बेलुका डिनरको लागि लेक साइड जायौँ। म लगायत थुप्रै साथीहरू थिए। रात छिप्पिँदै गएपछि हामी म्युजिकको धुनमा नाच्यौँ। अझै पनि याद आउँछ डियर कल्याण, जुनेली रात थियो, टहा टह जुन लागेको, पोखराको फेवला फेवाताल छेउको रेस्टुरेन्ट, मिठो धुनमा हामी दुवैजना नाच्यौँ। र त्यो रात हामीले त्यहीँ लेक साइडमै बितायौँ। जीवनको पहिलो रात, जीवनको पहिलो याद, कति मिठो हुन्छ, कति स्नेहपूर्ण हुन्छ। जीवनका थुप्रै थुप्रै सम्झनाभित्र खेलिरहने एउटा बिम्बले कहिलेकाहीँ आफूतिर तानिरहन्छ डियर कल्याण। म पनि तानिन्छु कसैको यादमा, म पनि चिप्लन्छु कसैको यादमा। सुशीलासँगको त्यो रात मेरो जीवनको पहिलो याद थियो, पहिलो सम्झना थियो। बिहान पख उठ्दा हामी मस्त निद्रामा थियौँ। 10:30 बजे हाम्रो निन्द्रा खुल्यो। हतार हतार नुहाएर हामी फेरि बाहिर निस्क्यौँ साथीहरूसँग भेट्नको लागि। र त्यसको दोस्रो दिन हामी फेरि काठमाडौँ फर्कियौँ, र काठमाडौँ हुँदै धुलीखेल पुग्यौँ। जब धुलीखेल पुगेर छुट्टिने बेला भयो, मलाई राम्रोसँग याद छ डियर कल्याण, साँगा नजिकै पुग्दा सुशीलाले आँखाभरि आँसु ल्याए। मलाई लाग्यो यो प्रेम हो। मैले आफूलाई रोक्न खोज्दै थिएँ, मेरा आँखाबाट पनि आँसु झरे, हामी दुवैका आँखाबाट आँसु झरे। साँचो प्रेम थियो, साँचो प्रेममा आँसु बग्छ, साँचो प्रेममा आँसु झर्छ डियर कल्याण। हाम्रो प्रेम साँचो थियो, त्यही साँचो प्रेमले डोर्याउँदै जाने जिन्दगीको कथा, त्यही साँचो प्रेमले डोर्याउँदै जाने जिन्दगीको व्यथा, र त्यही साँचो प्रेमले दर्शाउँदै जाने जीवनका यथार्थ कथाहरू। मेरो जीवनको वास्तविकता म आज तपाईँलाई दिल खोलेर सुनाउँछु डियर कल्याण, बस दिल खोलेर। डियर कल्याण, कहिलेकाहीँ मुटुभित्र
छुरा राखेर बाँच्नु पर्दो रहेछ जिन्दगानीमा। कहिलेकाहीँ मुटुभित्र काँटा राखेर बस्नु पर्दो रहेछ जिन्दगानीमा। मुटुभित्र फुल मात्र बस्दो रहेनछ, मुटुभित्र घात र प्रतिघातका कथाहरू पनि लुक्दा रहेछन्। म सुनाउँछु आज तपाईँलाई मेरो कथा डियर कल्याण। वर्षौँदेखि मनभित्र पालिरहेका कथाहरू जब मान्छेका कथाहरू तपाईँको आवाजबाट सुन्थे, तब मलाई लाग्थ्यो मान्छेहरू किन आफ्ना कथाहरू पठाउँछन् यसरी। म प्रश्न गर्थेँ डियर कल्याण आफैले आफैलाई, किनकि त्यति बेला म खुसीमा थिएँ। जब मान्छेहरू खुसीमा हुन्छन्, जब मान्छेहरू उमङ्गमा हुन्छन्, जब मान्छेहरू रहरमा हुन्छन्, डियर कल्याण तपाईँलाई सम्झँदैनन्, मान्छेहरू स्वार्थी हुन्छन्। जब मान्छेहरूभित्र चोट पज्रिन्छ, जब मान्छेहरूभित्र आँसु झर्न थाल्छ, तब मान्छेले तपाईँलाई सम्झन्छन्। तपाईँ दुःखको साथी हो, तपाईँ पीडाको साथी हो, र तपाईँ संसारभर रहेका नेपालीहरूको आँसुको साथी हो डियर कल्याण। मैले फुर्काएको होइन, यथार्थ कुरा भनेको। म चाहँदैन थिएँ, जब म खुसीमा थिएँ म तपाईँलाई सुन्दैन थिएँ, तर आज म तपाईँलाई सुन्छु। तपाईँको कार्यक्रम मेरो लागि एन्टिबायोटिक भएको छ, मलाई बाँच्न सिकाएको छ तपाईँको कार्यक्रमले। तपाईँका कथाले मलाई हाँस्न सिकाएको छ, रोइरहेको मुटुमा अलिकति भए पनि ढाडस दिन्छ, हौसला दिन्छ। डियर कल्याण बाँचिरहोस् तपाईँको कार्यक्रम युगौँ युगसम्म। तपाईँलाई शुभकामना छ। यसरी म मेरो कथाको पाटो फेरि खोल्छु डियर कल्याण। विक्रम सम्बत 2074 सालमा हामीले एमबिए लेभलको पढाइ अन्त्य गर्दै थियो, र त्यही साल अर्थात् विक्रम सम्बत 2075 साल लाग्न सुरु हुँदै उसले ब्याङ्कमा जब पाए उसको बुबाको कारणले, र ऊ आफै पनि सक्षम थिए सुशीला। त्यही साल हाम्रो बिहे हुने कुरा थियो, र बिहे अगाडि मैले त केही गर्नै पर्छ भनेर धुलिखेलको एउटा कलेजमा पढाउँथेँ, त्यसपछि अर्को कलेजमा पनि पढाउन थालेँ। सुशीलाको परिवार र मेरो परिवार चिन्जानको परिवार थियो, हामीमा कुनै बाधा थिएन, व्यवधान थिएन, हामी कुनै अन्जान थिएनौँ। त्यसैले हाम्रो विवाह सहज थियो, सरल थियो। मेरो भाउजू र सुशीला त झन् बेस्ट फ्रेन्ड भएका थिए पछिल्लो समयमा। त्यसैले सुशीला निर्बाध रूपमा मेरो घरमा आउँथे, म पनि सुशीलाको घरमा विभिन्न बहाना बनाएर जान्थेँ। रोकटोक थिएन, हामीलाई कसैले रोक्दैन थियो। तर सुशीलालाई मेरो आमाले भन्नुहुन्थ्यो, अरू सबै ठिकै छ, त्यसको राम्री छ, तर लुगा चाहिँ ड्रेस चाहिँ अलि मिलाएर लाउन भन्नु भनेर मलाई उर्दी लगाउनुहुन्थ्यो। मैले भन्थेँ अचेलका केटीहरू अलिकति छोटा लुगा लगाएर हिँड्दैमा केही हुँदैन आमा भनेर सम्झाउँथेँ, तर आमालाई त्यस्तो मन पर्दैन थियो, शरीर छोपेको लुगा लगाएको मन पर्थ्यो। त्यो बाहेक कुनै पनि कुराको कम्प्लेन थिएन, सब चिज सहज थियो, सब चिज राम्रो थियो। यसरी दिनहरू बित्दै जान थाले डियर कल्याण। विक्रम सम्बत 2075 सालको कुरा हो, असार महिनाको 17 गते मेरो साथीकी बहिनी अर्थात् सुभाषकी बहिनी र उसको श्रीमान अस्ट्रेलिया जाँदै थिए। अस्ट्रेलियाको पिहार पाएर हामी एयरपोर्ट पुर्याउन जानुपर्ने थियो, त्यति बेलाको कुरा हो डियर कल्याण। त्यो दिनको कुरा म आज तपाईँलाई सुनाउँछु। असारको महिना असाध्य पानी परेको थियो, सुशीलालाई सन्चो थिएन त्यो दिन, मलाई राम्रोसँग याद छ। मैले जाउँ भन्दा उसलाई ज्वरो आएको कारणले पानीमा भिज्नु हुँदैन भनेर ऊ गइने। हामीले एयरपोर्टमा बिदाई गऱ्यौँ, जाने बेला बहिनी रोई, सुभाष पनि रोयो, आमा बुबा रुनु भयो। विदाईका क्षणहरू अत्यन्तै कठिन हुन्छन्, विदाईका क्षणहरू अत्यन्तै पीडादायी हुन्छन्, र त्यो पीडादायी क्षणमा सुभाष लगायतको परिवार रोयो, हामीले पनि नरमाइलो मान्यौँ। र उनीहरू एयरपोर्टभित्र छिरेर उडिसकेपछि त्यहाँबाट हामी घरतिर आउँदै थियौँ।
रातिको समय थियो ढेर कल्याण, असार महिना, पानी असाध्य परेको थियो। एयरपोर्टबाट हुँदै हतार हतार म र सुभाष मोटरसाइकलमै आउने भयौँ। आ आफ्नो मोटरसाइकलमा बुवा आमाहरू गाडीमा आउनुभयो, उसको बुवा आमाहरू र सुभाषले अब घरै पुगेर कुरा गरौँला भनेर हामी भक्तपुरबाट छुट्टियौँ। मैले हुन्छ भने र ऊ अघि अघि म पछि पछि बाहर मोटरसाइकल कुदाउँदै रहेको थिएँ। जब साँगानेरको भिरालो जमिन आयो, त्यो भिरालो जमिनमा मेरो मोटरसाइकल जोडले धुलीखेलतिर जाँदै थियो। त्यति बेला डियर कल्याण धुलीखेलबाट काठमाडौँतिर ओर्लदै गरेको एउटा ठुलो ट्रकको अघिल्लो टायर अचानक पङ्चर भएको आवाज सुने र त्यसपछि त्यो ट्रक चिप्लिएर मेरो बाइकसँग आएर जोडले ठोक्यो र त्यसपछि त्यो ट्रक छेउमा गएर बजारिएको आवाज सुने। त्यसपछि मलाई के भयो थाहै भएन, मलाई यति मात्र थाहा भयो ट्रकले मलाई जोडसँग हान्यो। त्यसपछि मैले केही थाहा पाएन। मेरो मोबाइलमा लगातार घन्टी बजेछ, मैले नउठाएपछि सुभाष आत्तियो र त्यसपछि हल्ला खल्ला भयो अनि सुभाष घरबाट मोटरसाइकल लिएर मलाई खोज्दै फेरि भक्तपुरतिर आउँदै थाल्दा मलाई प्रहरीले भ्यानमा उठाएर हस्पिटलतिर लाँदै रहेको उसले देख्यो। ऊ जोड जोडले मलाई समाएर रोइरहेको थियो अरे, पछि साथीहरूले भन्थे। त्यसपछि मलाई त्यहाँबाट उठाएर एम्बुलेन्सले मलाई बिएनबी हस्पिटलमा लिएर आयो। म त बेहोस थिएँ डियर कल्याण, मलाई केही थाहै थिएन र त्यहाँ हस्पिटलमा लिएर आएपछि अर्को दिन मेरो होस खुल्यो। होस आउँदा मेरो सपरिवार सुभाष सबैजना त्यहीँ थिए। सुभाषले मेरो हात समायो, मेरो साथी रोयो, म पनि रोएँ। त्यसपछि मलाई पेन किलर दिएको रहेछ। मैले मेरो खुट्टातिर हेरेँ, मेरो खुट्टा छेद विच्छेद भएको थियो, बाँधिएको थियो। मैले खुट्टा उचाल्न खोजेँ, दाहिने खुट्टा सकेन डियर कल्याण, म जोडले रोएछु। त्यसपछि मलाई पेन किलर दिएर फेरि म सुतेछु। अर्को दिन बिहान बल्ल मेरो निन्द्रा खुल्यो। निन्द्रा खुल्न साथ मैले हेरेँ, आमा बुबा भाइ दाई सबैजना हुनुहुन्थ्यो, सुभाष पनि त्यहीँ बसेको रहेछ। मैले पहिलोपटक सुशीला खै भनेर सोधेछु। त्यसपछि सबैले मुखामुख गरे अनि त्यसपछि साथीले भन्यो, आएकी थिए भर्खर गई भनेर। मैले लामो सुस्केर हालेँ र मैले भने, मेरो खुट्टा के भयो? आमा रुन थाल्नुभयो। बुबाले भन्नुभयो, केही भएको होइन, ट्रकले अलिकति थिचिदिएछ, केही फरक पर्दैन, सब ठिक हुन्छ छोरा, चिन्ता नगर भनेर बुबाले भन्नुभयो। तर मैले त्यहाँ खास खास खुसखुस हल्ला सुनिरहे, मलाई दिल्ली लाँदैछन् रे भन्ने कुरा सुने। त्यसपछि तेस्रो दिन बुबाले मलाई दिल्ली लिएर जानुभयो। दिल्लीमा पुग्दा पनि मेरो खुट्टाले साकार रूप लिएन। डाक्टरले भन्यो, खुट्टा घुँडादेखि तलको भाग काट्नु उचित हुन्छ किनकि त्यो पार्टले काम गर्दैन, कुनै पनि उपाय छैन, संसारको कुनै पनि मेडिकल साइन्सले यसलाई ठिक पार्न सक्दैन, सबभन्दा राम्रो काट्नु भनेर मलाई त्यहाँ खुट्टा काटियो। डियर कल्याण, म सुनाउँछु मेरो जिन्दगीको कथा आज तपाईँलाई, दिल खोलेर सुनाउँछु, जीवनका दुःखहरू सुनाउँछु, जीवनका सुखहरू सुनाउँछु, जीवनका पीडाहरू सुनाउँछु, कहाँ गएर सुनाऊ, कसलाई सुनाऊ, कसले सुनिदिन्छ दुःख, दुःख बुझिदिने डियर कल्याण, आज म बाँट्न चाहन्छु तपाईँको आवाज मार्फत लाखौँ लाख मानिसलाई मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, भावनामा साट्न नसकिएका मेरा मनका पीडाहरू, भावनामा कतै भेटिन नसकेका मेरा जिन्दगीका दुःखहरू, भावनामा साटिन नसकेका जिन्दगीका हिस्साहरू, भावनामा बदलिन नसकेका जिन्दगानीका किस्साहरू, जब जब मान्छेको मनभित्र टाँसिँदै जान्छन्
तब मान्छेको जिन्दगानी पर्दाविहीन कोठा जस्तो उज्यालो र सफा हुँदो रहेनछ। सब चिज सकुशल हुँदा, सब चिज जस्ताको तस्तै हुँदा देखिने पर्दाका दृश्यहरू र सब चिज परिवर्तन भएर एक्लो र निरीय हुँदा देखिने पर्दाका दृश्यहरू फरक हुँदा रहेछन्। जीवनको यो नाट्यशालाभित्र अनुवाद हुने, जीवनको यो नाट्यशालाभित्र मञ्चन हुने पात्रहरू, पात्रका स्वरूपहरू, पात्रका विचारहरू समयले, आवेगले, दृश्यले परिवर्तन गरिदिँदो रहेछ। म कसरी सुनाऊ मेरो कथा? मेरो दिल्लीमा खुट्टा काटियो। त्यति बेला मैले दिल्लीबाट सुशीलालाई फोन गरेँ। फोनमा रोएँ, ऊ पनि रोई, म सँगसँगै रोएँ। मेरो प्रेमिका थिए, मलाई माया गर्थे। विवाह गर्नको लागि पारिवारिक अर्थात् परिवारको तर्फबाट तयार भएको हाम्रो वातावरण बिग्रिँदैन कि भन्ने सोचका साथ मैले फोन गरेँ। तर त्यति बेला विवाहको कुरा गर्न जर आवश्यक थिएन र मैले गरिनँ पनि, उसले पनि गरिन। करिब डेढ महिनापछि म काठमाडौँ फर्केँ, धोलीखेल आएँ। धेर कल्याण म सुनाउँछु मेरो कथा। मलाई भेट्न मेरा स्कुलका टिचरहरू आउनुभयो, साथीहरू आउनुभयो, कलेज युनिभर्सिटीका शिक्षकहरू आउनुभयो, साराका सारा मानिस आए, तर सुशीला आएन। मैले सुभाषलाई फोन गरेर सोधेँ। सुभाषले जवाब दियो, सन्चो छैन त्यसैले नआए कि भनेर। सायद सुशीलाले त्यही भनियो होला, ऊ आउँछ कि जस्तो लाग्यो। दिन बित्दै गयो। त्यसपछि मलाई आर्टिफिसियल खुट्टा राख्नको लागि बुबाले फेरि दिल्ली लिएर जानुभयो। म दिल्ली गएँ। दिल्लीमा करिब तिन महिना बसेर बुबाको अरू काम पनि थियो। मैले आर्टिफिसियल खुट्टा हालेँ ढेर कल्याण र फर्केर आएँ। त्यो बिचमा सुशीलासँग फाट्टफुट्ट कुरा हुन्थ्यो। कस्तो छ, के छ, उसले फोनमा सोध्थ्यो। तर पहिलेको जस्तो दिल खोलेर कुरा हुँदैनथ्यो। दृश्य परिवर्तन भयो ढेर कल्याण। हिजोको दृश्य र आजको दृश्य परिवर्तन भयो। यो नाटक जस्तो जिन्दगानी, यो संसार त एउटा नाट्यशाला हो, त्यसैले दृश्य परिवर्तन हुन्छ नि। यहाँ मेरो लागि पनि परिवर्तन भयो। म फर्केर आएँ। त्यसपछि म कलेज पढाउन जान थालेँ, त्यही आर्टिफिसियल खुट्टा लिएर। विद्यार्थीहरूले हेर्थे, सर के भयो भन्थे, साराका सारालाई कहानी सुनाउँदै जान्थे म। यसरी दिनहरू बित्दै गए। त्यो बिचमा सुभाष पनि अस्ट्रेलिया उड्यो, मेरो साथी उड्यो। जाने बेला ऊ मसँग आएर धुरु धुरु रोए। मेरो बहिनी ज्वाइँलाई पठाउन जाँदा तिमीलाई यस्तो भयो साथी भनेर रोए। कहिलेकाहीँ जिन्दगीमा यति असल साथीहरू भेटिन्छन्, कहिलेकाहीँ जिन्दगानीमा यति राम्रा साथीहरू भेटिन्छन् जसले ज्यान दिन पनि तयार हुन्थ्यो। सुभाषले रुँदै भन्थ्यो, साथी मेरो एउटा खुट्टा लिएर जा, मेरो एउटा खुट्टा चला, म बरु आर्टिफिसियल खुट्टा राखेर हिँड्छु। ढेर कल्याण। समय गुज्रदै गयो, समय अगाडि बढ्दै गयो। समयले आफ्ना भाग्यका दायराहरू आफूबाट समाहित गर्दै गयो। तर सुशीलासँगको मेरो सामिप्यताले फेरि त्यही वातावरण पाउन सकेन। म उसलाई भेट्नको लागि उसको ब्याङ्कको ढोकामा पुग्दा ऊ पछाडिको ढोकाबाट निस्केर जान्थे। ढेर कल्याण। त्यही प्रेमिका हो, दृश्य परिवर्तन भयो। म ब्याङ्कको काउन्टरमा घन्टौँ बस्दा ब्याङ्कको कर्मचारीले भन्थ्यो, सुशीला त गइसकिन्। मैले भन्थेँ, म अगाडि बसेको छु, कहाँबाट गयो? पछाडिको ढोकाबाट। ढेर कल्याण। उसलाई खोज्न म कहाँ जान्थेँ? घरमा जाँदा पनि ऊ छैन भन्ने जवाब आउँथ्यो। भड्किरहे म प्रेमको लागि, रोइरहे म प्रेमको लागि।
तर सुशीलालाई पाउन सकिनँ मैले, भेट्न सकिनँ, ऊ टाढी देखेँ। फोनमा कहिले काहीँ सम्पर्कमा आउँथे, बिजी छु भन्थे, काम छ भन्थे, पिएचडी गर्न थालेकी छु भन्थे, म विदेश जान लागेको भन्थे। म पर्खिरहे, म कति मूर्ख केटा। आमा बुबाले अब आफ्नो सोच्नुपर्छ छोरा भन्दा पनि, भाउजूले भन्दा पनि, म कस्तो मूर्ख केटा, प्रेममा एक कुरो हिँडिरहे ढेर कल्याण। तर हेर्दा हेर्दै वर्ष दिन नपुग्दै सुशीलाले विवाह गरे ढेर कल्याण। जब मैले उसको विवाहको कुरा सुने त्यति बेला म घरमा थिएँ, आमाले खाना राखिदिनु भएको थियो, म खाना खाँदै थिएँ। मैले सुभाषलाई धेरै जिद्दी गरेपछि सुभाषले भने उसले विवाह गरी अब छोडिदिए भनेर। म खाइरहेको थिएँ, आँखाबाट आँसु बगिरहे सुशीलाको यादमा, पोखराका रातहरू सम्झे, सँगै हिँडेका सम्झे, सधैँ डुलेको सम्झे। तर जिन्दगीले नेटो काट्दो रहेछ, साँचो माया भन्ने कुरा त दृश्य राम्रो हुँदा सबै साँचो हुँदो रहेछ, तर दृश्य नराम्रो हुँदा सबै झुटो हुँदो रहेछ। प्रेमले पनि छाया बदल्दो रहेछ, प्रेमले पनि बाटो बदल्दो रहेछ। मेरी प्रेमिका अर्काको श्रीमती भएर गई, फेसबुकमा उसको फोटो हेरेर रोए, अझै पनि रोइरहन्छु डियर कल्याण। पल पल उसको याद आइरहन्छ, म केही भन्न सक्दिनँ, तर यति मात्र भन्छु सुशीला, म तिमीलाई माया गर्छु। तिम्रो जिन्दगी राम्रो होस्, तिम्रो जिन्दगी असल होस्, तिमीलाई मेरो कहिल्यै पनि याद नआओस्, तिमीले कहिल्यै पनि मलाई सोच्न नपरोस्। तिम्रो परिवार, तिम्रो श्रीमान, तिम्रो खुसी, भगवान्ले तिमीलाई अझ दुई गुणा चार गुणा बढाउँदै जाउन् मेरो शुभकामना छ। म एउटा फुलको गुच्छा लिएर तिमीलाई शुभकामना दिन जान चाहन्थेँ, त्यो अवसर पनि मैले पाइनँ, म अभागी हुँ, कतै सुनसान बगरमा गाडिएको मुर्दा जस्तो, कतै थोत्रो गमलामा फुल्न नसकेको फुल जस्तो मेरो जिन्दगानीमा कुनै कम्प्लेन छैन तिमीप्रति। तिमीले असल बाटो रोज्यौ, तर मेरो मायाले तिमीलाई अझ धेरै स्ट्रेन्थ दियोस्, पावर दियोस्, तिमीलाई अझ धेरै केही गर्ने जाँगर दियोस्। मेरो माया तिम्रो उत्साहमा बदलियोस्, म त तिमीलाई बिर्सन सक्दिनँ, जहाँ गए पनि जस्तो गए पनि म तिमीलाई बिर्सन सक्दैन, र हरेक दिन भगवान्सँग त्यही भन्छु, म त खुट्टा काटिएको मान्छे, म त आर्टिफिसियल खुट्टा लिएर हिँडेको मान्छे, मेरो लागि केही चाहिँदैन भगवान्। म जसलाई सबभन्दा धेरै माया गर्थे, मेरो सारा खुसी उसैलाई दिनुहोस्, म यही भन्न चाहन्छु, बस यही, बस यही।